क्षितिजको पारी के होला भन्ने कौतूहलताको बिचमा क्षितिजसँगै सिमाना जोडिएको यी तराईका फाँटका दृश्यले सायदै कसैको मन नछोला। यी सुन्दर तराईको भौगोलिक बनावटले मात्र होइन सांस्कृतिक तथा ऐतिहासिक कुराले समेत उत्तिकै मन लोभ्याएको छ। यही भूगोलमा उत्तिकै श्रृङ्गारिएर बसेको स्थानीय तहमध्येको एक हो जितपुर सिमरा उपमहानगरपालिका। चुरेको काखमा पर्सा राष्ट्रिय निकुञ्जसँग काँधमा काँध मिलाएर बसेको जितपुर सिमरा उपमहानगरपालिका पूर्व पश्चिम राजमार्गको मध्यवर्ती केन्द्रबिन्दु भनेर प्रचलित छ। सिमरा बजार र सिमरा विमानस्थल भनेर चिनिने यो क्षेत्र हो जितपुर सिमरा उडा नम्बर 3, साबिकको पिपरा सिमरा गाविस उडा नम्बर 5 र 8 समायोजन गरी गढीमाई नगरपालिका उडा नम्बर 3 बनाइएको थियो। पछि गढीमाई नगरपालिकालाई जितपुर सिमरा उपमहानगरपालिका बनाउने क्रममा साबिकको गढीमाईको ओडालाई यथावत राखी जितपुर सिमरा उपमहानगरपालिका ओडा नम्बर 3 बनेको हो। नौ सय भन्दा बढी घरधुरी रहेको यस ओडामा 3,955 कुल जनसङ्ख्या रहेको छ। यस ओडामा विशेष गरी ब्राह्मण, क्षेत्री, नेवार, तामाङ, थारू, माझी आदि जात जातिको बसोबास रहिआएको छ। उत्पादनको उच्च सम्भावना बोकेको अन्न भण्डारको रूपमा चिनिने यस क्षेत्रका अधिकांश जनसङ्ख्या कृषि तथा पशुपालन पेसामा आबद्ध छन्। अन्य ओडाभन्दा यस ओडामा खेतीयोग्य जमिन प्रशस्त भएकोले पनि कृषि उपज उत्पादन र निर्यातमा समेत यस ओडा अब्बल देखिन्छ। ओडामा बसोबास गर्ने स्थानीयको मुख्य पेसाको रूपमा कृषि तथा पशुपालन नै रहे पनि सिमरा विमानस्थल, सिमरा बजार र इच्छा होटेलले गर्दा पर्यटन व्यवसायको समेत उल्लेख्य सम्भावना बढेर गएको कार्यवाहक ओडा अध्यक्ष माया बिक बताउनुहुन्छ। विशेष गरी हाम्रो 3 नम्बर ओडा चाहिँ कृषि क्षेत्र अनि कृषि अनि स्वास्थ्य शिक्षा होइन, अनि त्यसमा अनि विशेष गरी यसलाई चाहिँ हामीले अब बिस्तारै पर्यटकीय क्षेत्र पनि बनाउने विचारमा ओडालाई होइन अब एकदम पर्यटकीय स्थल बनाउने सबैको के भन्छ रहर हुन्छ, राम्रो भएको सबैले देख्न चाहन्छन्। त्यही विषयमा लिएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मठ मन्दिर गुम्बा यस्तोलाई चाहिँ हामीले चाहिँ एकदमै प्रोत्साहन भनौँ न पहिलो स्थान दिएका छौँ। त्यस्तै गरी अब चिल्ड्रेन पार्क अनि त्यहाँनिर त्यहाँ पिकनिक स्थलहरूको लागि जोड दिएका छौँ। स्कुलमा विभिन्न प्रकारको त्यो स्कुललाई चाहिने सामग्रीहरू अनि त्यो त्यहाँ स्कुलमा छ नि, स्कुलमा जति पनि चाहिन्छ त्यो त्यसको लागि सामानहरू हाल्यो त्यसको त्यो, अनि त्यसपछि हामीले अब उसलाई स्वास्थ्यलाई छुट्टायौँ, अनि त्यसपछि कृषिलाई स्वास्थ्यलाई, अनि त्यस्तै गरी हामी बोट बिरुवाहरूदेखि लिएर बिउ बिजनदेखि लिएर विभिन्न कुराहरू चाहिँ हामीले छुट्याएको अवस्थाहरू छ। अब कुन कुन ठाउँमा विशेष के को आवश्यक छ होइन त्यो अनुसार चाहिँ हामी गर्ने योजनाहरूमा छौँ। धार्मिक तथा ऐतिहासिक रूपले भरिपूर्ण यस ओडामा पुरानो राम मन्दिर, रामभाटा मन्दिर, शिव मन्दिर र ढाटीमाई मन्दिर धार्मिक पवित्र स्थलको रूपमा प्रख्यात छ, जहाँ भक्तजनहरूले पूजापाठ गर्नुका साथै विभिन्न समयमा मेला समेत लाग्ने गरेको छ।
सिमराको मुख्य चोकबाट 50 मिटरको दूरीमा रहेको सिमरा विमानस्थलले आन्तरिक मात्र नभई बाह्य पर्यटनको समेत उच्च सम्भावना बढाउँदै लगेको छ। यसै ओडामा रहेको सुविधा सम्पन्न 5 तारे इच्छा होटल घुम्न रुचाउने पर्यटकलाई स्वागत गर्न तयार भइबसेको छ। यस होटलमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन तथा विभिन्न कार्यक्रमले यस ओडाको पर्यटन सम्भावनामा थप इट्टा थप्ने काम गरिरहेको छ। यसका अलावा ओडाले पर्यटनलाई विशेष प्राथमिकतामा राखी विभिन्न पर्यटनको योजना अघि सारेको छ, जसमध्ये तराईमा प्रयोग हुने साइकल तथा साइकल यात्रीलाई मध्यनजर गर्दै साइकल लेनको सुरुवात, पर्यटनलाई बढावा दिन विभिन्न स्थानमा होमस्टे निर्माणको प्रक्रिया समेत अघि बढेको छ। ओडामा बसोबास गर्ने स्थानीयको स्वास्थ्यलाई ध्यानमा राखी शारीरिक व्यायामशालाको निर्माण कार्य समेत अघि बढिसकेको कार्यवाहक ओडा अध्यक्ष माया विक बताउनुहुन्छ। हाम्रो 3 नम्बर एरिया चाहिँ कृषि क्षेत्र भएको कारणले कृषिमा चाहिँ ध्यान दिने होइन, कृषिमा बिउदेखि लिएर विभिन्न कुराहरू हुन्छ त्यसमा, त्यसपछि शिक्षा क्षेत्रलाई अगाडि बढाउने, अनि त्यसपछि बाटो, कति ठाउँहरूमा बाटो नाला ढलान त्यस्तोहरू छैन, त्यो ठाउँ ठाउँमा हेरेर एरिया एरियामा होइन त्यसलाई चाहिँ हेरेर, अनि कुन ठाउँमा चाहिँ पुगेको छैन अनि त्यो ठाउँमा चाहिँ हामी त्यो एकलौटी पार्टीगत हिसाब नहेरिकन सबैलाई एकदमै स्पष्ट तरिकाले, अनि चारै 3 नम्बरको कुना कुनामै कुन कुन ठाउँ कुराहरू पुगेको छैन होइन त्यो बाटोघाटोलाई ध्यान दिने, अनि त्यसपछि अब त्यही अघि भनिहालेँ पर्यटक क्षेत्रहरूको लागि होइन गुरु योजनाको लागि हामीले गरेको जस्तै पर्यटक क्षेत्रमा चाहिँ कसरी चाहिँ हामीले अझै 3 नम्बरलाई अगाडि बढाउन सक्छौँ त्यो गर्ने, अनि त्यसपछि अनि बेरोजगारहरू कति छन् होइन तर पनि त्योहरूलाई हामीले के चाहिँ गर्न सक्छौँ त होइन, हामीले कुनै कम्पनीतिर कुनै पहल गरेर हुन्छ कि कसरी हुन्छ त्योहरूलाई चाहिँ अब कसरी हुन्छ सिप मुलुक तालिम दिएर हुन्छ कि जसरी भए पनि हाम्रो 3 नम्बरका मान्छेहरूले चाहिँ अब बेरोजगार बस्न नपरोस् त्यस्तोहरू हो एकदमै त्यसलाई चाहिँ हामी सकभर सक्दो कोसिस गरेर अगाडि बढाउनेछ। यसका अलावा ओडा कार्यालयले 20 लाखको लगानीमा चिल्ड्रेन पार्क निर्माणको समुद्घाटन गरी निर्माण कार्य अघि बढाइसकेको छ। बालबालिका मनोरञ्जनका लागि जनजागरण मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र तत्कालीन ओडा अध्यक्ष तारा बहादुर कार्कीको नेतृत्वमा निकुञ्ज क्षेत्रमा जनावर हेर्नका लागि 5 जनाको समूह समेत निर्माण गरिएको छ। कार्कीले ओडालाई पर्यटकीय क्षेत्रको रूपमा प्रवर्धन गर्न विभिन्न योजना अघि सारी कार्यक्रम अघि सारेका छन्। मध्यवर्ती सामुदायिक वनका पूर्व अध्यक्ष एवं सामाजिक अभियन्ता कार्कीको अभियानले वनलाई पर्यटनसँग जोड्दै ओडाको विकास र स्थानीयको आय स्तरमाथि उकास्ने काम अहिले तीव्र रूपमा भइरहेको छ। वनमा रहेका पशुपन्छीको संरक्षण गर्दै पर्यटकलाई अवलोकनको व्यवस्था मिलाउनाले अहिले जङ्गल सफारी गर्न आउने पर्यटकको समेत आगमन बढ्न थालेको छ। विशेष गरी पर्यटकले यस क्षेत्रमा हरिण, मयूर, बाघ, हात्ती, वन कुखुरा तथा नीलगाईको अवलोकन गर्न सक्छन्। यससँगै ओडा कार्यालयले कृषि, शिक्षा, स्वास्थ्यलाई समेत उत्तिकै महत्त्वका साथ प्राथमिकतामा राखी काम गर्दै आइरहेको छ। ओडा कार्यालय मार्फत प्रवाह हुने सेवा सुविधा चुस्त दुरुस्त बनाउनका लागि ओडाले जनताको माग बमोजिमको योजना अघि सार्दै सेवाग्राहीलाई आफ्नो सरकारको महसुस गराउन लागि परेको ओडा सचिव नागेश्वर ठाकुर बताउनुहुन्छ। वडा कार्यालयले अहिले भनेको नागरिक वडा पत्र राख्ने
प्राथमिकता रहेको छ। त्यसै गरी भनेको सेवाग्राहीको माग अनुसार सेवा प्रवाह यथाशीघ्र प्रदान गर्ने अभिलेखलाई चुस्त दुरुस्त बनाउने र कार्यालय व्यवस्थापनमा विशेष ध्यान दिएको छ। थप यो सेवाग्राहीलाई यो थप यो सेवा प्रदानमा भनेको सहज होस् भन्ने यो भनेको के छ सूचना उ गरिदिने, त्यसपछि भनेको सबैलाई सचेतनामूलक कार्यक्रम गराउने योजना छ। आगामी बजेटमा भनेको सचेतनामूलक कार्यक्रम सँगै भनेको घटना दर्ता गरौँ, जस्तो विवाह भइसकेको हुन्छ, विवाह दर्ता भइसकेपछि 10 वर्षपछि आउँछ विवाह दर्ता गर्नको लागि, बच्चा जन्मिसकेको हुन्छ, बच्चा जन्मिसकेपछि सेवाग्राही भनेको समयमा आएर भनेको जन्म दर्ता गर्दैनन्। ती समस्याहरूलाई सुधार गर्नको लागि यो जनचेतनामूलक कार्यक्रम हामी सञ्चालन गर्न गइरहेको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने कृषि, सडक, पूर्वाधार, शिक्षा, स्वास्थ्य, सञ्चार र विकास निर्माणका कार्यक्रमहरूलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढेको छ। कृषि तथा पर्यटनको अलावा शिक्षा तथा स्वास्थ्यमा समेत उडाले नतिजामुखी कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। ओडामा रहेको 2 वटा विद्यालयमा शैक्षिक गुणस्तर वृद्धिका लागि ओडाले शिक्षकको क्षमता अभिवृद्धि गर्न विभिन्न समयमा तालिमको व्यवस्था समेत गर्दै आइरहेको छ, जसले गर्दा सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा पठन पाठन हुँदैन भन्ने भ्रमलाई चिर्दै गुणस्तरीय शिक्षा प्रदान गर्न ओडा नम्बर 3 सफल भएको छ। ओडाले विशेष गरी जनजागरण मध्यवर्ती सामुदायिक वनलाई केन्द्रमा राखी विभिन्न कार्यक्रम तथा योजना अघि बढाएको छ, जसमा पालिकाकै केन्द्रमा पर्ने सिमरा बजार, वीरगन्ज भन्सार र सिमरा एयरपोर्ट समेत यसै क्षेत्रमा पर्ने भएकोले पर्यटन लक्षित होटल व्यवसाय, होमस्टे र विभिन्न पार्कहरू निर्माण हुने क्रम बढ्दो छ। जुन कुरा हालै सम्पन्न कृषि पर्यटन खेल उद्योग र व्यापार जितपुर सिमरा बारा समृद्धिको आधार भन्ने मूल नारा लिएर ओडा नम्बर 3 सम्पन्न भएको प्रदर्शनीले समेत प्रष्ट पार्छ। उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरिएको यस प्रदर्शनीले उच्च सम्भावना बोकेको क्षेत्रहरूको पहिचान गरी आगामी योजना बनाउन मद्दत मिलेको सङ्घका अध्यक्ष मोहन शर्मा लामिछाने बताउनुहुन्छ। 12 दिनसम्म सञ्चालन भएको यस प्रदर्शनीमा करिब 1 लाख आन्तरिक पर्यटकले अवलोकन गरेका थिए। त्यहाँ महाउत्सवमा तपाईँको चाहिँ सबै प्रकारको चाहिँ सम्मिश्रण हुन्छ, त्यसमा खेल हुन्छ, त्यसमा बाल उद्यान हुन्छ, सांस्कृतिक कार्यक्रम हुन्छ, कृषिको छुट्टै प्रदर्शनी केन्द्र रहन्छ, सुरक्षा निकायको चाहिँ छुट्टै प्रदर्शनी केन्द्र रहन्छ, विद्यालयहरूको एक्जिबिसन सेन्टर रहन्छ, सेल्फी पोइन्टहरू रहन्छ, उद्योगको छुट्टै स्टलहरू रहन्छ। पर्यटन व्यवसायलाई बढावा दिन जितपुर सिमरा उपमहानगरपालिकाले जङ्गल सफारीको लागि 4 वटा गाडी समेत अनुदानमा उपलब्ध गराउने प्रतिबद्धता जनाइसकेको छ, जसले गर्दा पर्सा राष्ट्रिय निकुञ्जभित्र विभिन्न जीव जनावरको दृश्य अवलोकनका साथै जङ्गल सफारीले आन्तरिक मात्र नभई बाह्य पर्यटन समेत उत्तिकै बढ्नेमा पालिका विश्वस्त छ। कृषिमा स्वरोजगार रहेका स्थानीयलाई कृषि पर्यटनमा संलग्न गराउँदै ओडावासीको आय तथा जीवनस्तर उकास्नका लागि ओडा कार्यालय लागि पर्दा स्थानीय समेत खुसी छन्। यस्तो छ, अब ओडा कार्यालयको कामप्रति अहिले हामी जे होस् 3 नम्बर ओडावासी नै मैले सन्तुष्टि नै देखाएको छु, किनकि विभिन्न शीर्षकहरूमा चाहिँ होइन आएको बजेटबाट चाहिँ कामहरू विनियोजन भइरहेको छ। उहाँहरूले पनि जुन काम गर्ने बेलामा पनि सम्बन्धित स्थानीयहरूसँग राय सल्लाह लिएर नै काम गरेको देखेको छ। त्यसले गर्दा चाहिँ जति नगरबाट आएको बजेट हो त्यो बजेट स्वत उहाँले विभिन्न शीर्षकबाट चाहिँ काम योजना सुरु गरेको हुनाले चाहिँ हामी अहिलेसम्म स्थानीयहरू खुसी नै छौँ। कुनै पनि गाउँ चिनाउनलाई चाहिँ बाटोघाटो होइन सँगसँगै
पर्यटक सम्बन्धीको जुन कामहरू पनि महत्त्वपूर्ण हुन्छ त्यही विषयले गर्दा चाहिँ ओडाले चाहिँ विभिन्न यहाँ जस्तो वन संरक्षणमा पनि एउटा चिल्ड्रेन पार्कहरू होइन ठाउँहरूमा मठहरूको संरक्षणको लागि चाहिँ बजेटहरू छुटाएको छ जहाँ कि अब हाम्रा 3 नम्बर ओडामा चाहिँ मठ मन्दिरहरू पनि धेरै रहेको हरियाली वन जङ्गल पनि नजिक रहेको हुँदाखेरि चाहिँ जुन शीर्षक अन्तर्गत उहाँले तपाईँको गुम्बा लगायत विभिन्न स्थानहरूमा चाहिँ चिल्ड्रेन पार्क र विभिन्न योजनाहरू लिएर चाहिँ उहाँले सुचारू सुरुवाती गर्नुभएको छ हाल अहिले अब ओडाले जति पनि गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू ओडाले अहिले गरिरहेकै देखिरहेको छौँ हामीले अब जस्तै कृषि क्षेत्रमा पनि बिउ बिजन बाँड्ने अनि हाम्रो यो गाउँघरमा हरेक घरमा फलफुलको बोर्डको भनेर ओडाले 2-3 चोटि फलफुल पनि वितरण गरेको छ यसले गर्दाखेरि मलाई लाग्छ सम्पूर्ण हाम्रो यस ओडावासीहरू अहिले हाम्रो यस यो जितपुर सिमर उपमहानगरपालिका वडा नम्बर 3 का सम्पूर्ण स्थानीय बासिन्दाहरू खुसी नै छन् जस्तो लाग्छ मलाई ओडाकै पहलमा जनजागरण सामुदायिक वन समितिले पर्यटन भित्र्याउनका लागि पहल कदमी लिई विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ जङ्गली जनावरले बाली नाली मास्ने तथा मानव बस्तीमा जङ्गली जनावरको आक्रमण नहोस् भन्नका लागि तार जालीले बेर्ने काम तीव्र गतिमा भइरहेको छ जङ्गल पनि पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा प्रस्ट्याउनका लागि यस जङ्गलभित्र पिकनिक पार्कका लागि 9 लाख रुपियाँ र पोखरीमा पाइलट बोट सञ्चालनका लागि 5 लाख रुपियाँ ओडाले विनियोजन समेत गरिसकेको जनजागरण सामुदायिक वन समितिका अध्यक्ष ईश्वर प्रताप लामा बताउनुहुन्छ यो क्षेत्र पनि पर्यटनको लागि सम्भावना बोकेको क्षेत्र हो र यसको लागि हामीले चाहिँ हाम्रो पञ्चवर्ष कार्ययोजनाभित्र के अरे थुप्रै त्यस्ता पर्यटन सम्बन्धी योजनाहरूलाई समावेश गरेका छौँ जस अन्तर्गत हामीले नगरसँग अनुरोध गरेर होमस्टेको लागि हामीले अवधारणा अघि सारेका छौँ हाम्रो नगरबाट पनि होमस्टे चाहिँ यस क्षेत्रमा सञ्चालन गर्ने भन्ने कुराहरू हामीलाई आश्वासन दिनुभएको छ र हाम्रो कार्ययोजनामा पनि त्यो होमस्टे सम्बन्धी चाहिँ कसरी सञ्चालन गर्ने भन्ने एउटा नीति बनाएको छ र त्यसै अनुरूप चाहिँ ओडालाई पनि हामीले जानकारी गराएर अहिले यता चिल्ड्रन पार्कहरू अनि त्यसपछि यो दृश्य अवलोकन गर्नको लागि मचान अनि त्यसपछि यो पोखरीमा चाहिँ बोर्डिङ बोर्ड चलाउने भन्ने यस्ता खालका हामीले नीति नियमहरू चाहिँ यो पर्यटनहरूलाई आकर्षण गर्नको लागि साथै यो वन्यजन्तुहरू चाहिँ हेर्नको लागि पनि नजिकै यो सामुदायिक वन भएको हुँदा वन्यजन्तुलाई अवलोकन गर्ने पनि अवसर प्राप्त हुने भएको हुँदाखेरि हामीले चाहिँ यो पर्यटनको क्षेत्रमा केही गर्नुपर्छ होला भनेर हामी लागेका छौँ यो पिकनिक पार्कको लागि चाहिँ 9 लाख रुपियाँ छुट्याइदिनु भएको छ साथै यता पोखरी व्यवस्थापन गरेर बोर्ड राख्नको लागि पनि 5 लाख रुपियाँ उहाँ नगर ओडाबाट हामीले प्राप्त गरेका छौँ ओडा नम्बर 3 पर्ने अर्को वन हो मुसर्नी माई मध्यवर्ती सामुदायिक वन यस सामुदायिक वन क्षेत्रलाई पर्यटनसँग जोड्दै विभिन्न कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले गुरु योजना बनाई डिपिआर समेत निर्माण भइसकेको छ जुन डिपिआरको योजना सफल भए हात्ती लगायत जनावर हेर्नका लागि चितवन राष्ट्रिय निकुञ्जसम्म पुग्न नपर्ने मुसर्नी माई मध्यवर्ती सामुदायिक वन समितिका अध्यक्ष कुबेर दत्त न्यौपाने बताउनुहुन्छ जुन पर्यटकहरू पनि यहाँ भित्रिने सम्भावना छ जस्तै चितवन राष्ट्रिय निकुञ्जसँगै जोडिएको यो प्रपर्सा राष्ट्रिय निकुञ्ज भए तापनि यो राष्ट्रिय निकुञ्ज र त्यसका मातहतमा रहेका सामुदायिक वनहरू अलिकति ओझेलमा परेको जस्तो पनि देखिन्छ र यसलाई चाहिँ हामीले अलिकति जागरुक भएर यहाँका माननीय जीवहरू भए हाम्रा यहाँका जनप्रतिनिधिहरू भए मेयर साहबहरू हुनुहुन्छ होइन यसमा सबैले चासो दिने हो भने यो जुन हाम्रो प्रसार राष्ट्रिय निकुञ्जको मातहतमा रहेका सामुदायिक वनहरू जस्तै हाम्रो मुसर्नीमाई सामुदायिक वन अथवा यहाँका हाम्रो भीमेश्वर सामुदायिक वन छ राधाकृष्ण सामुदायिक वन छ जनजागरण सामुदायिक वन छ यी सामुदायिक वनहरू जनहित उपभोक्ता समिति मार्फतका सामुदायिक वनहरू हुन् र यसमा चाहिँ हामीले
राम्रोसँग पहल गरेर पर्यटनको लागि अगाडि बढ्न चाहिँ हामी सक्छौँ। जुन हाम्रो नेपाल भारतको सिमाना भएर बग्ने जुन सिर्सिया नदीको मुहान यहीँ अगाडि हामी देख्न सक्छौँ। हराभरा जङ्गल छ अनि यहाँभित्र रहेका जङ्गली जनावरहरू छन्, जस्तै बँदेल, नीलगाई, हात्ती, अलिमाथि गएपछि हात्ती पनि पाइन्छ, अनि बाघ जुन हाम्रो राष्ट्रिय निकुञ्जमा अहिले बाघ देख्न सकिन्छ, गैँडा पनि आउँछ, गौरी गाई, बाँदर, पचराचुरुङ्गीहरूमा पनि मयूर छन्, कालिजहरू छन्, वनकुखुराहरू छन्, इत्यादि जङ्गली जनावरहरू हामीले देख्न पाउँछौँ र पर्यटनहरू भित्राउन सक्यो भनेदेखि राम्रै लाग्छ मलाई। त्यस्तै 2017 सालमा निर्माण भएको मन्दिर हो पुरानो राम मन्दिर। विभिन्न पर्वमा मेला लाग्ने यस मन्दिरमा विशेष गरी रामनवमीमा जितपुर बजार, सिमरा बजार र पथलैयादेखि आएका श्रद्धालु भक्तजनले पूजाआजा गर्ने गरेको पाइन्छ। पुरानो राम मन्दिरको भौतिक संरचना समेत जीर्ण अवस्थामा पुगिसकेकोले भौतिक संरचना निर्माणका लागि ओडाले 9 लाख रुपियाँ बजेट विनियोजन गरिसकेको ओडा सदस्य चिन बहादुर पाखरिन बताउनुहुन्छ। यस मन्दिरको पुनर्निर्माण पश्चात धार्मिक पर्यटकको आगमनमा वृद्धि हुनेमा एउटा विश्वस्त रहेको उहाँको भनाइ छ। स्वास्थ्यको विषय सम्बन्ध लिएर हामीले जुन व्यायामशाला निर्माण गरेका छौँ, अहिले जुन तार सार लगाएर त्यसलाई संरक्षण गर्ने कामहरू भइरहेको छ, अनि त्यसै गरी पोखरीमा हामीले जुन जीर्ण अवस्थामा रहेको जुन राम मन्दिर छ त्यसलाई एउटा पञ्चवर्ष योजना मार्फत लगेर त्यसलाई त्यो राम मन्दिरलाई हामी जुन यो गाउँको नै एउटा यो ठाउँको यो 3 नम्बरको एउटा आकर्षित बनाउने हिसाबले त्यो राम मन्दिर पनि बनाउँदैछौँ। यसपालि वडाले त्यसलाई पनि बजेट हामीले 10 लाख करिब करिब त्यो स्टार्टिङलाई 10 लाख रुपियाँ हामी वडाले उ गरेका छौँ। त्यो लगायतका यहाँ अब पर्यटकीय लाई कसरी लोभ्याउने भन्दा यो ठाउँलाई चाहिँ हामी अझ रमाइलो र घुम्ने एउटा ठाउँ चाहिँ बनाउने हिसाबले एउटा गुरु योजना हामीले बनाइरहेको छौँ। पर्यटन लगायत हामीले होमस्टेको सञ्चालन पनि गर्ने भन्ने कुराहरू छ। त्यो होमस्टेको कसरी सञ्चालन गर्ने भन्दा विभिन्न जात जातिको भूसाक, विभिन्न जात जातिको चाहिँ खाइपी, त्यो हिसाबले चाहिँ हामी यो भोलि आउने दिनहरूमा त्यसरी लाने भन्ने कुराहरू चाहिँ छ। ओडा कार्यालयले ओडामा रहेको मन्दिर र पार्कहरू मात्र नभई रामवन टाँडीमा अवस्थित उर्केन्टसी छोलिङ गुम्बालाई समेत धार्मिक पर्यटनको रूपमा विकास गर्ने उद्देश्यले बजेट छुट्याई काम अघि बढाइसकेको छ। आन्तरिक तथा बाह्य धार्मिक पर्यटनलाई बढावा दिन ओडामा रहेका प्राचीन एवं महत्त्व बोकेका पुरातात्विक स्थानहरूको संरक्षणमा ओडा कार्यालय लागि परेको महिला ओडा सदस्य अनिता देवी खत्री बताउनुहुन्छ। अहिले हाम्रो जस्तो अब यहीँ भनौँ न हाम्रो ओडामा चाहिँ विकासको कामको लागि जस्तो तपाईँको रामवन टाँडी रामवनको भयो, जस्तो पर्यटन क्षेत्रको होइन, अब त्यहाँ चाहिँ के भन्छ नि तपाईँको चिलिम पार्क होइन, होमस्टेको अब यस्तो मन्दिरको लागि पनि गुम्बाको लागि पनि हामीले चाहिँ केही त्यसको लागि थप अब वडाबाट सहयोग गरेर चाहिँ बजेट दिएर चाहिँ अगाडि कामहरू बढाउने, अब जस्तो नालाहरू भयो, अब बाटोहरू जहाँ छैन त्यहाँनिरको लागि चाहिँ हामीले विशेष वडाको उसबाट चाहिँ पहल गर्दैछौँ भनौँ न। हरेक दिन देश छोडेर विदेशी रहेका युवाहरूको भिडलाई स्थानीय सरकारको यस्ता कार्यक्रमले सकारात्मक सन्देश मात्र होइन शिक्षा समेत दिइरहेको छ। ओडा स्तरबाटै युवालाई स्वरोजगार तथा रोजगारी सृजना गर्ने कार्यक्रम जितपुर सिमरा उपमहानगरपालिका ओडा नम्बर 3 ले जसरी गरिरहेको छ यो आफैमा एक उपलब्धि हो।
कम बजेटमा पनि राम्रो काम गर्न सकिन्छ भन्ने सन्देश प्रवाह गरिरहेको जितपुर सिमरा उपमहानगर वडा नम्बर 3 एकपटक घुम्न जाने कि सोच भए।